भाषा समालोचना र अनुसन्धानका विशिष्ट मर्मज्ञ हुनुहुन्छ प्राणा देवी प्रसाद गौतम। नेपालीमा पदावली व्यवस्था शीर्षकमा विद्यावारिधीसम्मको औपचारिक अध्ययन गर्नुभएका गौतमले 2039 सालदेखि औपचारिक रूपमा शिक्षण पेसामा होमिएको पाइन्छ। बल्लमबडी दाहाल र चुडामणी बन्धुबाट प्रेरित गौतम अत्यन्त आशावादी प्राध्यापक तथा शिक्षाविदका रूपमा परिचित हुनुहुन्छ। प्रगतिवाद परम्परा र मान्यता, फिल्महरूको कारक व्याकरण र नेपाली कारकहरू, ध्वनि विज्ञान र वर्ण विज्ञान, नेपाली कथा भाग 1, 2 र 3, व्यावहारिक नेपाली अङ्ग्रेजी शब्दकोश, नेपाली कथा र उपन्यास, स्नातक नेपाली लगायतका दर्जनौं पुस्तक, लेख तथा समालोचनात्मक रचना नेपाली वाङ्मयलाई उहाँले प्रदान गरेको पाइन्छ। स्नातकोत्तर तहका 12 दर्जन बढी शोध, दर्शनाचार्य तहका 2 दर्जन भन्दा बढी तथा विद्यावारिधी तहका 1 दर्जन अनुसन्धानात्मक कार्यको कुशल निर्देशन गर्नुले उहाँको प्राज्ञिक दक्षतालाई घाम जस्तै छर्लङ्ग पार्छ। गौतमले नेपाली भाषा व्याकरणको अध्ययन, विश्लेषण, कृति र फुटकर लेख, लेखन, प्रयोगात्मक तथा सैद्धान्तिक समालोचनात्मक कृति तथा फुटकर लेख लेखन, विभिन्न कृतिहरूको सम्पादन, सङ्कलन तथा अङ्ग्रेजी भाषाका सामग्रीलाई नेपालीमा रूपान्तरण तथा अनुवादात्मक भूमिका निर्वाह गरेको पाइन्छ। यस्ता बहुआयामिक व्यक्तिबाट भाषा, साहित्य र समालोचना तथा अनुसन्धानका क्षेत्रमा धार उपधारमा विभक्त हुनुभन्दा समग्र वाङ्मयको श्रीवृद्धिमा एकजुट भएर लाग्नुपर्छ भन्ने सन्देश प्राप्त गर्न सकिन्छ। नमस्कार दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बन्धित विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र असल सभ्यता निर्माणको अभियानमा जुट्ने गर्दछौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई नेपाली भाषा साहित्यका क्षेत्रमा, समालोचनाका क्षेत्रमा, अनुसन्धानका क्षेत्रमा समर्पित गर्नुहुने र लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयसँग सम्बद्ध रहेर प्राध्यापन गर्नुभयो, नेपाली केन्द्रीय विश्वविद्यालयको नेपाली विभागको विभागीय प्रमुखका रूपमा समेत रहनुभएका विशिष्ट व्यक्तित्व जो समालोचनाका क्षेत्रमा अथवा विशेष गरेर भाषा साहित्यका क्षेत्रमा एउटा पर्यायकै रूपमा स्थापित हुनुभएको छ, त्यस्ता विशिष्ट व्यक्तित्वलाई आजको कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर देवी प्रसाद गौतम। उहाँलाई स्वागत गरौँ। नमस्कार। धन्यवाद। विशेष गरेर यहाँ नेपाली भाषासँग जोडिनुहुन्छ र भाषाका विविध आयामहरूका बारेमा यहाँले खोतल्नुहुन्छ। विशेष गरेर यहाँको विद्यावारिधी पनि पदावली नेपाली भाषामा विशेष गरेर पदावलीको व्यवस्थाको कुरालाई चाहिँ अलिकति यहाँले उठाउनु भएको छ र भाषाका बहुत आयामहरूलाई केलाउनु भएको छ। साहित्यका विविध फाँटहरू पनि रहेका छन् र नेपाली भाषाको अहिलेको वर्तमान अवस्थालाई पनि यहाँले नजिकबाट देख्नु भएको छ र यो नेपाली भाषाको अहिलेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र नेपाली भाषालाई अन्य भाषाका माझमा उभ्याउनका लागि चाहिँ के कस्तो चुनौतीहरू अहिलेको अवस्थामा देख्नुहुन्छ? धन्यवाद माधवजी। नेपाली भाषालाई अन्य नेपालभित्रका अन्य भाषाको बिचमा उभ्याउनको लागि मैले चुनौतीको महसुस गरेको छैन, चुनौती छैन। र नेपालभित्र नेपाली भाषाको बारेमा कुरा गर्दा यसलाई हामीले चाहिँ प्रयोगात्मक रूपमा, प्रायोगिक रूपमा र नेपाली समाज र नेपाली समुदायका आवश्यकताको परिपूर्ति गर्ने सन्दर्भमा नेपाली भाषाको भूमिकालाई हेर्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि आजसम्म नेपाली भाषाले नेपाली समुदायभित्र, समाजभित्र ज्ञान, विज्ञान, शिक्षा, सञ्चारको क्षेत्रमा जुन भूमिका निर्वाह गर्दै आएको छ र म त्यसलाई के भन्छु भने यो एक प्रकारको सङ्क्रियात्मक दक्षता वा अपरेसनल इफिसियन्सी हो। त्यसको निर्वाह नेपाली भाषाले गरेको हुनाले मैले त्यस्तो कुनै नेपालभित्रका अन्य भाषाका सापेक्षतामा नेपाली भाषाले चुनौती वहन गर्नु परेको भन्ने मलाई लाग्दैन। समयक्रममा नेपाली भाषाले विकास गरिरहेको छ, विस्तार गरिरहेको छ र नेपाली भाषा, नेपाली वाङ्मयको विकासमा विभिन्न
सङ्घ संस्था, व्यक्ति, समुदाय र समाजहरू संलग्न आइरहेका छन् र यो ऐतिहासिक आवश्यकताको परिपूर्ति गर्ने सन्दर्भमा नेपाली समाजभित्र आएका जति आवश्यकताहरू हुन्छन् त्यो पनि के भने अभिव्यक्तिको सन्दर्भमा आउने आवश्यकता हुन्छन्, त्यसलाई परिपूर्ति गर्दै आएको त्यो न्यायका क्षेत्रमा होस्, प्रशासनका क्षेत्रमा होस्, शिक्षाका क्षेत्रमा होस्, सञ्चारका क्षेत्रमा होस् र एउटा बहुभाषिक नेपाली समाजमा किन विभिन्न जातीय समुदायका आफ्नै मातृभाषा हुँदाहुँदै पनि उनीहरूको बिचको अन्तर्क्रियाको सन्दर्भमा होस् र उनीहरूको आवश्यकता परिपूर्तिका सन्दर्भमा होस्, नेपाली भाषाले जुन भूमिका निर्वाह गर्दै आएको छ र यो निरन्तर रूपमा अगाडि गइरहेको छ। त्यसको मतलब अरू भाषासँग तुलना गर्नका लागि अथवा केही त्यो परिदृश्य रहँदैन, बरु नेपाली भाषाको एउटा जिम्मेवारी छ नेपालभित्रका अन्य भाषाहरूको समुन्नयनमा, विकासमा, विस्तारमा र खास गरी के भने अभिव्यक्तिको क्षमताको विकास र विस्तारमा नेपाली भाषाले नेपालभित्रका अरू भाषाहरूलाई धेरै इनपुट दिन सक्छ, धेरै योगदान र धेरै सहयोग दिन सक्छ। त्यसो भएको हुनाले हामीले नेपाली भाषाको कुरा गर्दा नेपालभित्रका अन्य भाषाहरूलाई सापेक्षमा राखेर तुलना गरेर अनि तिनीहरूको बिचको एउटा प्रतिस्पर्धा वा प्रतिद्वन्द्विताको रूपमा बुझ्नु एकदमै गलत हुन्छ। नेपालभित्रका जति भाषाहरू छन्, नेपाली लगायत ती सबै भाषाका आफ्ना प्रकारका भूमिकाहरू छन्। अहिले अब के अरे स्थानीय सरकारहरू छन्, स्थानीय निकायहरू छन् र ती स्थानीय निकायका पनि नेपालभित्रका विभिन्न भाषाहरूको बारेमा उनीहरूको योगदान छ, उनीहरूको दायित्व छ र भाषाको समुन्नयन र भाषाको विकास गर्ने भनेको स्थानीय निकायले हो, स्थानीय समुदायले हो, सम्बद्ध भाषिक समुदायले गर्ने हो। राज्यले त्यसमाथि के गर्छ भने प्रोत्साहन गर्ने, प्रेरित गर्ने र वातावरण सिर्जना गरिदिने काम राज्यले गर्छ। त्यसो भएको हुनाले अहिले चाहिँ के छ भने विभिन्न स्थानीय सरकारहरूले पनि त्यो प्रयास गरिरहेका छन्। त नेपालभित्रका विभिन्न भाषाहरूको जति विकास हुँदै जान्छ, विस्तार हुँदै जान्छ, नेपाली भाषाको समुन्नयन, नेपाली भाषाको प्रवर्धन पनि त्यही सापेक्षतामा हुन्छ। त्यसो भएको हुनाले यी एकअर्काका प्रतिरोधी वा विपरीत कुराहरू हुँदैन, परिपूरक कुराहरू हुन्। नेपाली भाषाले नेपालका विभिन्न भाषाहरूलाई धेरै कुरा दिन सक्छ र नेपालका विभिन्न भाषाहरूबाट नेपाली भाषाले पनि धेरै कुरा लिन सक्छ। त्यसो भएको हुनाले यो एक प्रकारको किन भाषाको सहकार्यको कुरा हो, विनिमयको कुरा हो, सहकार्यको कुरा हो। किनभने हरेक भाषाका आफ्ना भूमिकाहरू हुन सक्छन्। नेपालमा बोलिने नेपालभित्रका भाषाका केही स्थानीय चाहिँ विशेषताहरू हुन्छन्। ती स्थानीय विशेषताहरू स्थानीय भाषाले परिपूर्ति गरेका छन्। एउटा तहभन्दा अलिकति माथि गइसकेपछि विभिन्न बहुभाषिक चाहिँ समुदायको बिचमा त्यहाँ एउटा आवश्यकता हुन्छ, भाषिक अन्तर्क्रियाको आवश्यकता हुन्छ। त्यो बेलामा नेपाली भाषाको चाहिँ दायित्व र भूमिका अपरिहार्य हुन्छ। त्यसो भएको हुनाले यसमा कुनै एउटा अन्तर्विरोधी रूपमा हामीले बुझ्नु नै छैन। त्यसो भएको हुनाले मैले त्यस अर्थमा चुनौती केही पनि देख्दिनँ। बरु के छ भने नेपाली भाषाको समुन्नयनमा सबैभन्दा बढी मैले देख्दा अहिले यसको विकास र यसको विस्तार गर्ने, अभिव्यक्ति क्षमताकोलाई अझ बढाउने काम चाहिँ सञ्चार क्षेत्रले गरेको छ। जुनदेखि एउटा चाहिँ स्वतन्त्र मिडियाको विकास भयो, खास गरी चाहिँ के छ भने एफएम टेलिभिजन र अनि सँगसँगै प्रकाशन माध्यमको रूपमा पत्र पत्रिकाहरू आए। ती आइसकेपछि नेपाली भाषाको अभिव्यक्तिमा यति सौन्दर्य थपिएको छ र यति कुशल अभिव्यक्ति, कुशल एउटा चाहिँ नि सम्प्रेषणशीलता चाहिँ को विकास भएको छ। त यी त्यसो भएको हुनाले नेपाली भाषाले दिन प्रतिदिन मैले त विकास र विस्तार गरिरहेको देखेको छु। अनलाइनका विविध माध्यमहरूले पनि त्यो कुरालाई धेरै ठुलो र नेपाली भाषाको ठिकै छ प्राज्ञिक रूपमा, त्यसको चाहिँ के अरे ऐतिहासिक रूपमा वा त्यसको अनुसन्धानात्मक स्तरमा र अनि चाहिँ एक प्रकारको भाषाको चाहिँ प्रवर्धनको रूपमा अरू निकायले गरेको होला। तर नेपाली भाषालाई अभिव्यक्तिको सहज सम्प्रेषण दिन सक्ने र त्यति विस्तार गर्न सक्ने त्यो गुण चाहिँ कहाँबाट प्राप्त गरेको छ भने यो मास मिडियाबाट आएको छ। त्यहाँ पनि थुप्रै कमी कमजोरी हामीले सुधार गर्नुपर्ने कुराहरू छन्, बाहिरी प्रभावहरू धेरै छन्, कमी कमजोरीहरू छन्। तर त्यति हुँदाहुँदै पनि नेपाली भाषाको अभिव्यक्तिको क्षमताको विकास र विस्तारमा यो क्षेत्रले साह्रै ठुलो चाहिँ नि भूमिका दिइरहेको छ। जहिलेदेखि हाम्रो यो मिडियाको विकास र विस्तार भयो त्योपछि नेपाली भाषाले मैले भन्छु गुणात्मक रूपमा फड्को मारेको छ
खास गरी जनस्तरमा। त्यस्तै गरी जब हाम्रो अहिले स्थानीय सरकारहरू आइसकेपछि स्थानीय निकायमा विभिन्न सङ्घ संस्थाहरूको साना विकास र विस्तार भएको छ। जति सङ्घ संस्थाहरूको समुदायहरूको जति सङ्गठित शक्तिको विकास र विस्तार हुन्छ, अभिव्यक्तिको प्रक्रियाको नि त्यति नै विकास र विस्तार हुन्छ, ज्ञान विज्ञानका विभिन्न क्षेत्रहरूको त्यो समुदायभित्र प्रवेश हुन्छ र त्यसलाई आत्मसात गर्ने, त्यसलाई अभिव्यक्त गर्ने कौशलको आवश्यकता पर्छ। त्यो बेलामा एउटा भूमिका निर्वाह चाहिँ नेपाली भाषाले गर्दछ, गरिआएको छ। त्यसो भएको हुनाले मैले त चुनौती भन्दा पनि मैले धेरै सम्भावना र विकास र विस्तार भइरहेको छु। यद्यपि नेपाली भाषाका कतिपय पक्षमा चाहिँ विकास र विस्तार गर्नुपर्ने कुराहरू पनि छन्। ती कुरा त छन्, त्यो कुरालाई मनन गर्नुपर्छ। यसको खास गरी चाहिँ नि मानकीकरणको बारेमा, स्तरीकरणको बारेमा, मानकीकरणको बारेमा गर्नुपर्ने कुराहरू छन्। तर जहाँ विकास र विस्तार गर्ने हो भने एउटा अर्को एउटा पक्ष छ, नेपाल बाहिरको पक्ष पनि। नेपाल बाहिरको पनि नेपाली भाषाको अभिव्यक्तिको एउटा जुन विकास र विस्तार भएको छ, खास गरी त्यो पनि के भने मिडियाबाट, अनलाइन मिडियाबाट र अनि नेपाल बाहिर पनि नेपाली समुदायको जुन विभिन्न मुलुकहरूमा छ त्यहाँ पनि सङ्गठित समुदायहरू छन्, साहित्य सिर्जनाको कुरा छ। वास्तवमा भाषाको लागि साहित्य त एउटा प्रमुख कुरा हो, तर हामी जहाँ चाहिँ भाषाको चाहिँ विस्तारको कुरा गर्छौँ भने साहित्य भन्दा पनि साहित्यले एक प्रकारको विकास र विस्तार गर्छ। तर पनि जति जति चाहिँ नि भाषिक समुदायको विकास र विस्तार हुन्छ, जति त्यसका वक्ताहरू विभिन्न ठाउँमा छरिएर सङ्गठित भएर जति जान्छन्, त्यति संसारभरि विकसित भएका ज्ञान विज्ञानका संज्ञानका नयाँ सूचनाहरू त्यहाँ आउँछन् र ती सूचनाहरूलाई नेपाली भाषाले अभिव्यक्त गर्नुपर्ने आवश्यकता हुन्छ। र त्यही क्रममा के भने नेपाली भाषाको समुन्नयन हुन्छ, त्यो कुरा भइरहेको छ। त्यसो भएको हुनाले नेपाल बाहिरका नेपाली जुन भाषी समुदायहरू पनि जहाँ जहाँ पुगेका छन् र उनीहरूका जे क्रियाकलापहरू छन्, गतिविधिहरू छन्, ती गतिविधिहरू भएको छ। त्यसपछि अर्को एउटा पनि पक्ष हुन्छ चाहिँ नि यो जनमानसमा लोक समाजको विकास, नेपालको लोक समाज। त्यो लोक समाजभित्र लोकगीत पर्छ, दोहोरी पर्छ र यस्तै अरू क्रियाकलापहरू हुन्छन् जहाँ चाहिँ के नि जन अभिव्यक्तिका प्रसारका विविध माध्यमहरू हुन्छन्। तिनले पनि नेपाली भाषाको विकास र विस्तारमा ठुलो योगदान गरेको छ। नेपाली भाषा अहिलेको अवस्थालाई हेर्नुपर्दा सामान्यतया समृद्धिकै अवस्थातर्फ अगाडि बढिरहेको छ भन्ने कुरा, स्तरीकरण र मानकीकरणको प्रयास पनि खड्केको अवस्था छ। त्यो गर्नुपर्छ, त्यो निरन्तर रूपमा गर्नुपर्छ। त्यो हाम्रा लागि चुनौतीको विषय रह्यो। भाषा साहित्य र संस्कृतिको सम्वर्धनमा लागेका व्यक्ति अथवा समुदायहरूले त्यसलाई सम्वर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। एउटा निश्चित वर्गले मात्रै त्यसलाई अगाडि बढाउन पक्कै पनि सक्दैन। अर्को कुरा यहाँलाई मैले जोड्न चाहे, विशेष गरेर नेपाली भाषा साहित्यका क्षेत्रमा प्रचलित अहिले जुन चलिरहेका छन्, भाषा साहित्यको अनुसन्धानका क्षेत्रमा चलिरहेका यी विधिहरू रहेका छन्, यो अनुसन्धानको विधिहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र ती विधिहरूलाई अझ बढी प्रभावकारी बनाउनका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकियो भने अझ बढी त्यो विश्वविद्यालय, विभिन्न किसिमको विश्वविद्यालयहरूमा त्यसलाई अझ वस्तु सत्य तथ्य प्रमाणमा आधारित नभएर त्यसलाई न्यायसङ्गत नगएर अलिकति फरक तरिकाले अगाडि बढाएको हामीले प्राप्त गरिरहेका छौँ। तसर्थ अहिलेको अवस्थालाई कसरी यहाँले मूल्याङ्कन गर्नुहुन्छ र अझ बढी उपयुक्त हुनका लागि के कस्ता कदमहरू चाल्नु बढी प्रभावकारी हुन्छ? भाषा साहित्यको अनुसन्धानको कुरा गर्दा मूलतः विश्वविद्यालय नै अनुसन्धानका एउटा केन्द्रहरू उनीहरूले गरिआएको छन्। र अब नेपाली भाषाकै बारेमा र नेपालका केही भाषाहरूको बारेमा खोज अनुसन्धानहरू पनि केही भएका छन्, तर ती धेरै चाहिँ वास्तवमा के भने तथ्यान्वेषणमा बढी केन्द्रित छन् र गर्नुपर्ने कामहरू थुप्रै छन्। नेपालका यति बढी भाषाहरू छन्, ती भाषाहरूको शोध खोज अनुसन्धानहरू कम भएको छ। त्यसै हेर्दाखेरि के भने नेपालभित्रका भाषाहरूको अध्ययन एकदम कम भएको छ। स्वयं नेपाली भाषाको नि विभिन्न भाषिक सम्प्रदायका भाषा शास्त्रीय भिन्न भिन्न दृष्टिकोणका आधारमा विवेचना विश्लेषण त भएको छ, तर पनि त्यति हुँदाहुँदै पनि नेपालका विभिन्न भाषाहरूको जति जुन रूपमा अनुसन्धान हुनु पर्यो त्यो चाहिँ त्यति भएको छैन, खरिदो कुरा छ। जहाँसम्म साहित्य वा सिद्धान्तको कुरा गर्ने, अनुसन्धानको कुरा गर्दाखेरि हामीले के हेर्नुपर्छ भने यता नेपाली भाषाको विकास र भाषा साहित्यको, खास गरी नेपाली साहित्यको
अनुसन्धानको सन्दर्भमा थुप्रै कामहरू भएका छन्। विशेष गरी विश्वविद्यालयका विद्यावारिधी स्तरीय कार्यक्रमहरू थुप्रै छन्। एमफिलका कार्यक्रमहरू र चाहिँ नि विद्यावारिधीका धेरै कार्यक्रमहरू आएका छन्। धेरै ठुलो जनशक्ति अहिले विद्यावारिधी आकर्षित छ र विद्यावारिधी उपाधि प्राप्त गरेको, विद्यावारिधी अनुसन्धान गरेको जनशक्ति पनि धेरै ठुलो सङ्ख्यामा छ। त्यसको निम्ति विशेषतः त्रिभुवन विश्वविद्यालयले धेरै ठुलो काम गरेको छ। त्रिभुवन विश्वविद्यालयको मानविकी तथा सामाजिक शास्त्र संकायले धेरै ठुलो काम गरेको छ, उपलब्धि मान्नुपर्छ। र यसरी हेर्दा र त्यसरी त्यो नेपाली भाषा साहित्यको अनुसन्धानको कुरा गर्दा त्यसको एउटा हामी के पाउँछौँ भने अहिले साहित्यको विकासमा पश्चिममा जति सिद्धान्तहरू विकास भएका छन्, जति धाराहरू विकास भएका छन्, साहित्यको विश्लेषणका जति चिन्तनहरू छन्, जति मोडलहरू छन्, नव सिद्धान्तहरू छन्, ती सबै प्राय अधिकांश सिद्धान्तहरूको प्रयोग नेपाली साहित्यमा के कस्तो छ भन्ने कुरा चाहिँ एउटा प्रारम्भिक स्तरका थुप्रै अध्ययनहरू भएका छन्। त्यो व्यक्ति केन्द्रित भएर अध्ययन भएका छन्, केही चाहिँ विधा केन्द्रित भएर आएका छन्, केही कृति केन्द्रित भएर धेरै अध्ययन भएका छन्। त्यसैले अहिले हाम्रो नेपाली साहित्यको अनुसन्धानको अवस्था चाहिँ के भने त्यो पनि के भने सिद्धान्तका आधारमा तथ्यको विश्लेषण गर्ने र परिपाटी त्यो सिद्धान्त अनुसार हाम्रा तथ्यहरू कतिको मेल खान्छन् र त्यो सिद्धान्तका आधारमा नेपाली साहित्यको अवस्था त्यो विधाको वा त्यो चाहिँ व्यक्तिको योगदानको अथवा त्यो प्रवृत्तिको के कस्तो स्थिति छ भन्नेमा हाम्रो अनुसन्धान केन्द्रित भएको छ। यसरी हेर्दाखेरि तपाईँ नेपाली गीतको कुरा गर्नुहोस्, गजलको कुरा गर्नुहोस्, नेपाली उपन्यासको कुरा गर्नुहोस्, नेपाली कथाको कुरा गर्नुहोस्, त्यहाँभित्रका विभिन्न धारा र प्रवृत्तिगतको रूपमा जे सैद्धान्तिक मानदण्डहरू छन्, जे सैद्धान्तिक मोडेलहरू छन्, ती सिद्धान्तका आधारमा त्यो नेपाली भाषाका यी विधाहरूमा को विश्लेषण गर्ने कामहरू धेरै भएको छ। र सँगसँगै अर्को यता गत 1.5 दशकदेखि पूर्वीय काव्य सिद्धान्तका विभिन्न चिन्तनहरू हुन्छन्, ती चिन्तन र मान्यताहरू छन्। ती मान्यताका आधारमा हाम्रो साहित्यिक लेखन चाहिँ के कस्तो छ भन्ने पनि मूल्याङ्कन भएको छ। त्यसको पनि के कस्तो छ भन्ने कुराको खोजी र अनुसन्धान पनि भइरहेका छ। त यसरी हेर्दाखेरि हामी के देख्छौँ भने एउटा स्थापित सिद्धान्त, निर्धारित सिद्धान्त र भाषा साहित्यको विकास र इतिहासमा प्रचलित मान्यताहरू, दृष्टिकोणहरू, वादहरू, प्रणालीहरू, धाराहरूमा जे जस्ता चिन्तनहरू आए त्यसका सापेक्षतामा हाम्रो साहित्यलाई हेर्ने काम थुप्रो भएको छ। अहिलेसम्मको हाम्रो यो उपलब्धि हो। अब हामीले कतातिर जानुपर्छ त्यो के हो भने अहिलेसम्म पनि हामीले के कुरा चाहिँ हाम्रा अनुसन्धानहरूबाट जे निष्कर्ष हुन्छ ती उदाहरणको लागि एउटा विधा छ, एउटा विधामा 10वटा अनुसन्धानहरू छन्, 10जना व्यक्तिले अनुसन्धान गरेका छन् र ती अनुसन्धानलाई सिन्थेसाइज गरेर संश्लेषण गरेर एउटा के अरे सैद्धान्तिक आधार वा एउटा मान्यता तयार गर्ने वा पुनर्पुष्टि गर्ने अथवा स्थापित सिद्धान्तमाथि नेपाली साहित्यका सन्दर्भमा नयाँ कुरा के थपियो, के मोड परिवर्तन आयो, अथवा त्यो सिद्धान्त, किन सिद्धान्त भनेको त अन्तिम त अन्त त होइन, सिद्धान्त भनेको एउटा दृष्टिकोण हो र हाम्रो नवीन दृष्टिकोण बनाउन सकिन्छ, नवीन दृष्टिकोण हो। र अनि त्यसपछि हाम्रो साहित्य लेखन पनि सिद्धान्तलाई केन्द्र मानेर साहित्य लेखिएको हुँदैन। त्यसो भएको हुनाले एउटा स्थापित सिद्धान्त वा जे दृष्टिकोणहरू छन् त्यो दृष्टिकोणभन्दा हाम्रो सृजना अझ बेहतर हुनसक्छ, केही पृथक पनि हुनसक्छ, त्यसमा केही परिमार्जन पनि भएको हुनसक्छ। त्यसरी हेर्दाखेरि अहिलेसम्मका हाम्रा अनुसन्धानले त्यो कुरा निर्देश गर्न सकेका छैनन्, पुनर्मूल्याङ्कन हुन सकेको छैन। यसको अर्थ के हो भने हाम्रो साहित्यको विश्लेषण जुन अनुसन्धान अहिले भइरहेको छ, हाम्रो अनुसन्धानको निष्कर्षले साहित्यिक सिद्धान्तमाथि केही कुरा थप दिनुपर्छ, केही कुरा त्यसलाई पुष्टि गर्ने मात्र होइन, पुनर्पुष्टि गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, संशोधन, परिमार्जन र अझ त्यो के भने सिद्धान्तको विकास र विस्तार गर्ने अथवा त्यो जस्तो उदाहरणको लागि यथार्थवादको कुरा गरौँ, अति यथार्थवाद गरौँ वा विसङ्गतिवादको कुरा गरौँ वा कुनै एउटा नयाँ चाहिँ नि एउटा चिन्तनको कुरा गरौँ, त्यसको आधारमा हामीले अनुसन्धान नेपाली साहित्यको गर्दाखेरि त्यो चिन्तन, त्यो विचारधारा, त्यो सिद्धान्त माथि नै हाम्रो साहित्यिक लेखनले थप के कुरा दिन खोजेको छ वा हाम्रो साहित्यिक लेखनले त्यो सिद्धान्तलाई के कुरा काउन्टर दिन खोजेको छ वा
हाम्रो साहित्यिक लेखनले त्यहाँ के कुरा अरू नयाँ त्यसलाई चाहिँ के भने अर्को धार परिवर्तन गरेर विकास गर्न सकेको छ, पृष्ठपोषण गर्न सकेको छ वा के थप गर्न सकेको छ भन्ने दृष्टिकोणबाट अनुसन्धान भएको छैन। अब हाम्रो नेपाली साहित्यको अनुसन्धानको धारा त्यो हुनुपर्छ। अहिले के भयो भने निश्चित सिद्धान्त के हो, त्यो सिद्धान्तका आफ्ना आधार र मान्यताहरू के हुन्, नर्म्सहरू के छन्, नर्म्सहरूलाई अगाडि राख्ने त नर्म्सहरूको आधारमा हाम्रो साहित्यिक कृतिको केलाउने, विश्लेषण गर्ने र एउटा निचोड दिने र त्यो कृति त्यो सिद्धान्तको चाहिँ यो हाराहारीमा आएको छ है। अर्थात् त्यो हाम्रो यो साहित्यिक लेखन वा कृतिले त्यो सिद्धान्तलाई पुष्टि गरेको छ है, त्यसलाई चाहिँ के सबलीकरण गरेको छ भन्यो। अहिले चाहिँ अहिलेसम्मको हाम्रो साहित्यिक विश्लेषण मूलतः सिद्धान्तको सबलीकरणमा अगाडि गएको छ, सिद्धान्तको पुष्टिमा गएको छ, पुनर्पुष्टिमा गएको छ। त्यसलाई थप गर्ने, संशोधन वा परिमार्जन वा त्यसभित्र नयाँ केही विकास र वृद्धि गर्ने वा त्यसका केही प्यारा सिद्धान्त सिद्धान्तहरू थप्न पनि सक्छ होला, नयाँ सिद्धान्त पनि थप्न सक्ने वा त्यही सिद्धान्तभित्र पनि केही प्यारामिटरहरू, केही चाहिँ आधारहरू अरूको दिनुपर्ने, यो कुरातर्फ हाम्रो खोजी जानु जरुरी छ। तर पनि के छ भने अब विश्वविद्यालयले यो अनुसन्धानमा अहिले जुन प्रोत्साहन गरिरहेको छ, हाम्रो अनुसन्धानको धारा प्रवृत्ति पनि क्रमशः अहिले परिवर्तित हुँदैछ। अहिलेसम्म पहिले के थियो भने व्यक्ति केन्द्री अथवा एउटा विधा केन्द्री, कम विधा केन्द्री तर मूलतः व्यक्ति केन्द्री, कृति केन्द्री, एउटा निश्चित सानो प्रवृत्ति केन्द्री थियो भने अब चाहिँ समष्टि रूपमा सिङ्गो त्यो कुनै एउटा धारा र एउटा प्रवृत्तिको एउटा क्षेत्र वा प्रवृत्तिको इतिहास र त्यसको कालक्रममा हाम्रो त्यो विधाको विकासले के कुरा योगदान दियो भन्नेतर्फ चाहिँ हाम्रो अहिलेको भर्खर बढ्न थालेको छ। यता एक दशकदेखि चाहिँ त्यतातिर अगाडि सर्दैछ। बामे सर्न सुरुवात गरेको छ, बामे सर्ने त एउटा निरन्तर प्रक्रिया पनि भइरहेको छ, तर त्यो धारातिर अगाडि बढिरहेको छ। यसको अर्थ के हो भने अहिले हाम्रो शोध पनि ज्यादै विशिष्टीकृत छ। विशिष्टीकृत क्षेत्र लिने, क्षेत्रभित्र विशिष्टीकरण गर्ने र त्यो विशिष्टीकरण गरेको क्षेत्रभित्र खोतल्दै एउटा निष्कर्ष दिने। अझ के हो भने एउटा चरण, एउटा युग र एउटा प्रवृत्ति केन्द्रित हुने, टोटालिटीलाईमा हेर्ने। अब अहिलेसम्म धेरै चाहिँ के भने व्यष्टि अध्ययन भयो, व्यष्टि अध्ययनको अलग अलग अध्ययन भयो, अलग कुनै व्यक्ति होला, अलग कुनै कृति होला, अलग कुनै एउटा सानो समयको विधा होला, तर त्यो नगएर अहिले टोटालिटी होइन, टोटालिटीमा जाने, समष्टिमा गएर सूक्ष्म अध्ययन गर्नका लागि यहाँनिर मैले रोकेँ। सूक्ष्म अध्ययन गर्नका लागि त व्यष्टि नै बढी मात्रामा आवश्यकता। व्यष्टि ठिक हो, त्यो व्यष्टिले चाहिँ के गर्छ भने त्यसले गहिराइमा पुग्नका लागि सहयोग त पक्कै पनि पुर्याउँछ होला। तर अब हामीले धेरै त्यस्तो अध्ययन गऱ्यौँ। अहिले जतिको हाम्रा विद्यावारिधि अनुसन्धानका कुराहरू भने त्यो व्यष्टितिर गयौँ। कतिपय अब अहिले पनि गाइडहरूले जो निर्देशकहरूले भन्नुहुन्छ शोधपत्रको प्रस्ताव तयार गर्ने बेलामा पनि सूक्ष्म विषयवस्तु लेगौँ र त्यसलाई चाहिँ गहिराइमा गएर अध्ययन गरौँ भन्नुहुन्छ। यो नै परिपाटी अहिलेसम्म विकास भएकै अवस्था छ, तर यो चाहिँ ठिक छैन भन्ने धारणा यहाँले राख्नु होइन। त्यसो मैले त्यसो भनेको होइन। अनुसन्धान त अत्यन्त विशिष्टीकृत विषयमा हुनुपर्छ, त्यो ठिक हो, तर अहिलेसम्म त्यो व्यष्टि अध्ययनबाट के छ भने त्यो व्यष्टि अध्ययन बढी तथ्यान्वेषी हुन्छ, तथ्यलाई मात्रै अध्ययन गर्छ, फ्याक्ट फाइन्डिङ मात्रै गर्छ। त्यसले व्यष्टि अध्ययनले के गर्छ, फ्याक्ट। उदाहरणको लागि गुरुप्रसाद मैनालीको कथाकारिता भन्नुभयो भने त्यो व्यष्टि अध्ययन हो, त्यो त्यसैको मात्रै गर्न सक्छ। त्यसले चाहिँ के दिन्छ भने फ्याक्ट फाइन्डिङ गर्छ, तथ्य अन्वेषण गर्छ, तर सामान्यकरणको तहसम्म त्यसले पुर्याउँदैन। अर्थात् गुरुप्रसाद मैनालीको जुन कथाधारा छ उनको लेखन मात्र होइन, त्यो धाराको एउटा निरन्तरता छ, सामाजिक यथार्थवादी धाराको निरन्तरता छ भने त्यसले त्यो एउटा व्यष्टि अध्ययन भयो, तथ्यान्वेषण त भयो, त्यसले जेनरलाइज गर्न सकेन। हाम्रो एउटा कथाको विकासको कुरालाई अहिलेसम्मको प्राप्ति नि त्यो विधाको प्राप्तिकोलाई जेनरलाइज गर्न सकेन, सामान्यकरण गर्न सकेन। अब मैले जोड दिन खोजेको के हो भने व्यष्टि अध्ययन आवश्यक हुन्छ। त्यसले के हुन्छ भने तथ्यान्वेषणतिर जाने हो, तर तथ्यलाई खोतल्एर तथ्यलाई पाएर त्यो तथ्यको विश्लेषण मात्रै अनुसन्धान होइन। मुख्य कुरा के हो भने जेनरलाइजेसन वा सामान्यकरण हो। हामी सामान्यकरण त त्यो अवस्थामा जान्छौँ जब टोटालिटीमा हेर्छौँ। विषय अत्यन्त सूक्ष्म, साह्रै सानो विषय,
एउटा निश्चित प्रवृत्ति, तर त्यो प्रवृत्तिलाई एउटा कालक्रमभित्र, एउटा विधाको एउटा निश्चित अवधिभित्र, एउटा मोडभित्र, होइन, एउटा प्याटर्नभित्रलाई हामीले अध्ययन गरिसकेपछि हामी के भन्छौँ, त्यसलाई जेनरलाइज गर्न जान्छौँ, सामान्यीकरण गर्न सक्छौँ। र अनुसन्धान गर्ने भनेको अन्ततः गएर तथ्य टिपोट गर्ने, तथ्यलाई अपरेसन गर्ने, चिरफार गर्ने, त्यति मात्र होइन, मुख्य कुरो त जेनरलाइज गर्ने हो, सामान्यीकरण गर्ने हो। त्यसो भएको हुनाले अहिले चाहिँ यता केही समयदेखि त्यो हाम्रो साहित्यको अनुसन्धान चाहिँ किन सामान्यीकरणको दिशातर्फ हामीले प्रवृत्ति गरेको छौँ। हामी विद्यार्थीलाई पनि त्यही कुरा भन्छौँ, एउटा कृतिमा केन्द्रित हुँदाखेरि तपाईँले राम्रो कृतिको विश्लेषण गर्नुहुन्छ, त्यो कृतिलाई चाहिँ विभिन्न कोणबाट तपाईँले चिरापार गर्नुहुन्छ, अथवा कुनै एउटा व्यक्तिलाई लिनुभयो भने पनि एउटा व्यक्तिको त गर्नुहुन्छ, तर अन्ततः गएर त्यो चाहिँ के भने त्यो नेपाली चाहिँ त्यो विधाको इतिहासमा सामान्यीकरणसँग जोडिँदैन। अब त्यो पनि आवश्यक हुन्छ, अहिलेसम्म हामीले गऱ्यौँ, तर अब हामी चाहिँ के भने यो जेनरलाइजभित्र जाने, कुनै जुन उपन्यास भन्नु पर्यो भने एउटा उपन्यासको त्यसको मोडतिर, यसको प्रवृत्तिभित्र, त्यसो भएको सानो विषय चाहिँ लिने, त्यहाँभित्र पनि ठुलो विषय होइन, एउटा प्रवृत्तिको एउटा पक्षमा त्यो लिने र अनि त्यो विस्तृत रूपमा विवेचना गर्ने र अन्ततः गएर सामान्यीकरणतर्फ जाने। हाम्रो यात्रा त्यतातिर हुन्छ र जहाँ पनि अनुसन्धान भनेको त्यही हो, प्रारम्भिक तहमा मोटामोटी नै मात्रै हुन्छ, व्यष्टि नै अध्ययन हुन्छ र त्यो तथ्यलाई चिरफार गर्ने, होइन, वर्गीकरण गरेर त्यो चाहिँ चिरफार गरेर अनि मैले यति खोजेका तथ्यहरूलाई सामान्यीकरण गर्दाखेरि यो निष्कर्ष निस्क्यो है मात्रै भन्ने हो। तर अब अहिले चाहिँ हामी के हुन्छ भने समग्र एउटा त्यो विधाको इतिहास, विधाको एउटा चाहिँ नि कालखण्ड, कि नेपाली साहित्य एउटा विधा कुनै समयबाट सुरु भयो, एउटा प्रवृत्ति कहीँबाट सुरु भयो, कहीँसम्म गइरहेको हुन्छ, त्यसको एउटा अन्तर सम्बन्ध हुन्छ। र यसरी सामान्यीकरण जाँदाखेरि कुनै पनि विषयको, कुनै पनि विधाको चाहिँ एउटा निश्चित प्रकारको कालक्रम हुन्छ, उतार चढावहरू हुन्छन्, त्यसका केही प्रवृत्तिमा नवीनता थपिएको हुन्छ, केही कुनै प्रवृत्तिको चाहिँ हराएको हुनसक्छ भने त्यसका केही कारणहरू हुन्छन्, कजेस हुन्छन् कि हिडन फ्याक्ट भन्छौँ, होइन, त्यो लुकेका आन्तरिक जुन चाहिँ तथ्यहरू हुन्छन्, ती अर्थहरू कुन बेला पाउन सकिन्छ भने जब हामी त्यो जेनरलाइजेसनको मोडलभित्र जान्छौँ। त्यसो भएको हुनाले अहिले त्योतिर गएको छ, तर पनि अध्ययन गर्नुपर्ने कुराहरू धेरै छन्। मुख्यतः के छ भने हामी कसैले बनाइदिएका, चाहे पूर्वमा होस् चाहे पश्चिममा होस्, कसैले बनाऊ र तयार गरिदिएका सिद्धान्तमा टेकेर मात्रै अगाडि बढेका छौँ। तर के भने हामीले हाम्रै साहित्यिक लेखनलाई अध्ययन गरेर, मनन गरेर, चिन्तन गरेर, त्यसको विवेचनाबाट एउटा चाहिँ के भने कुनै एउटा के छ त, एउटा सैद्धान्तिक आधार, अवधारणात्मक आधार, ठिक छ, अवधारणा नै होला, त्यसको निर्माण गर्ने भन्ने कुरा त्यो तहमा हामी पुगेका छैनौँ। पाश्चात्यबाट गाइडेड भयो, उताबाट निर्देशित भयो कि पूर्वीयबाट भयो, अथवा हामीमा चाहिँ एउटा छुट्टै किसिमको एउटा बनाउन चाहिँ तर माधवजी यो चाहिँ के भने अनुसन्धानको चरणको कुरा हो। जस्तो पहिले व्यष्टि अध्ययन भयो, त्यसै सामान्यीकरण हो, तेस्रो स्टेजमा गएर जब हाम्रो यो सामान्यीकरणको अनुसन्धानको मोडेल पनि जब विकास हुँदै जान्छ, त्यसपछि चाहिँ हामी के भनेदेखि अहिले मैले भनेको चाहिँ यो पनि हुनसक्छ, किनभने त्यो धेरै प्रकृतिका सामान्यीकरणलाई जेनरलाइज गरेपछि अनि त्यो नै हामी एक प्रकारको मोडेल नै पनि हुन सक्छौँ, यो हप्तामा जान सक्यौँ। त्यसलाई समय लाग्छ र भोलिका दिनमा त्यो होला, तर अब अहिले चाहिँ हामी के भने यो जेनरलाइजेसनभित्र जाने, पहिला जेनरलाइजेसनभित्र गइसकेपछि, सामान्यीकरणभित्र गइसकेपछि अनि मात्रै यसलाई चाहिँ पछिको पुस्ताले त्यो हुन सक्छ। त्यसो भएको हुनाले यस अर्थमा हाम्रो समय चाहिँ दोस्रो चरणमा, दोस्रो फेजमा चाहिँ अगाडि बढेको भन्ने मलाई लाग्छ। अहिलेको अब अनुसन्धानलाई अझ बढी प्रभावकारी बनाउने अथवा बन्दैछ भन्ने कुरा यहाँले राख्नुहुन्छ। अझ बढी प्रभावकारी बनाउनका लागि विश्वविद्यालयले अँगाल्नु पर्ने नीति नियम कुराहरू, वास्तवमा म धेरै आशावादी मान्छे, म निराश चाहिँ छैन। यदि विकृति लामो समयसम्म विश्वविद्यालयमा रहनुभयो, होइन त्यो पनि होला, तर मेरो आफ्नै किन वास्तवमा हामीले के छ भने धेरै अभावहरू छन्, धेरै कमी कमजोरीहरू छन्, हाम्रा धेरै सीमाहरू छन्, मुलुककै धेरै सीमा छ, हाम्रा धेरै सीमाहरू छन्। चाहिँ भइदिए, धेरै कुरा भइदिए हुन्थ्यो भन्ने लाग्छ र यो भएन हामी भन्न सक्छौँ, त्यो एउटा पक्ष होला।
त्यो पनि त्यो क्रिटिकल अब्जर्भेसन। तर जे हामीसँग छ, हामीसँग भएका कुरालाई हामीले सँगालेर अगाडि प्रस्तुत गर्न सक्नु नै कुरा, र हामीसँग यो छ भने एउटा चाहिँ के भने आशावादी दृष्टिकोण लिनु एउटा कुरा हो। त त्यस अर्थमा हेर्दाखेरि अब यसका कमी कमजोरीहरू के छन्, किन भएको छैन, कस्तो हुनुपर्ने, यसको गुणस्तरको कुरा गर्दा होइन, यी सबै कुरा गर्दाखेरि ती विभिन्न पाटाहरू हुन्छन्। हाम्रो अनुसन्धानका पनि विभिन्न कमी कमजोरीहरू हामीले त्यसमा विकास गर्ने पक्षको बारे यी फरक फरक पाटाहरूको बारेमा पनि धेरै लामो बहस गर्न सकिन्छ, त्यसमा कुनै विवादको कुरा भएन। तर हामीले जे कुरालाई चाहिँ के भने एउटा अङ्गीकार गर्दै अगाडि बढेका छौँ, धेरै कुराहरू छन्, किन धेरै ठुलो जनशक्ति अहिले अनुसन्धानको क्रममा आइरहेको छ, त्यसलाई नै सकारात्मक पाटोको रूपमा लिनुपर्छ। र अझ अहिले चाहिँ विश्वविद्यालयले म देख्दछु, म त विश्वविद्यालयमा छैन, त्यहाँबाट बाहिर छु, तर पनि विश्वविद्यालयले चाहिँ अनुसन्धानमा चाहिँ नि नथी नै लगाएको छ कि अनुसन्धान भनेको कुरा एउटा शिक्षा पेसामा लाग्ने मान्छेको लागि बाध्यात्मक हो है भन्ने परिवेश सिर्जना गरेको छ। यो सकारात्मक कुरा हो, चाहे त्यो प्राध्यापक अध्यापक नै होस्, चाहे त्यो विद्यार्थी नै होस्, त्यो एउटा वातावरण सिर्जना चाहिँ भएको छ र निरन्तर रूपमा विद्यार्थीहरू लागिरहेका छन्। आशा गर्नुपर्ने कुरा छन्, तर यसमा अब के गुणस्तर, यसको विकास विस्तार गर्ने भनेको त सम्बद्ध निकायले नै हो होइन, योसँग सम्बद्ध निकायका मान्छेले मात्रै सोच्ने हो, उहाँहरूले सोच्ने हो होइन, सोच्नुपर्ने त्यो कुराहरू ठाउँ छन्। ती विभिन्न पक्षमा के भएन, के भएको भए राम्रो हुन्थ्यो, के गर्न सकिन्थ्यो, अझै कहाँनिर कमी आए भन्ने कुरामा फरक फरक बहस गर्न सकिन्छ, ठाउँहरू छन्। पक्कै पनि। तर यहाँसँग धेरै विषयवस्तुका बारेमा त हामी जोडिन्छौँ नै। यहाँ समालोचनाको विषयलाई पनि मैले केही उठान गर्न चाहेँ। समालोचनाका विविध पद्धतिमध्ये भाषा साहित्यलाई पृष्ठपोषण गर्न के कस्ता समालोचनात्मक प्रणालीहरूलाई अपनाउन सकिन्छ अथवा आवश्यकता देखिनुहुन्छ यहाँले? माधवजी, प्रायः मैले के देख्छु भने आम सञ्चारको क्षेत्रमा, जर्नालिजमको क्षेत्रमा जसले चर्को कुरा गर्छ, जसले ठुलो विरोध गर्छ, यो भएन त्यो भएन भन्छ, तिनै कुराहरू बिकाउ भइरहेको मैले ठानेको छु, सुनेको छु, देखेको छु। तर पक्कै पनि म आफू त्यस्तो ठान्दिनँ र त्यसरी भन्नुपर्छ, त्यसरी विचार व्यक्त गर्नुपर्छ भने सेन्सेसन क्रिएट गर्ने होइन। हामीसँग के छ त्यो कुरा पनि खोज्ने। अब हामीले के गर्नुपर्छ, के भएको छैन, के गर्नुपर्छ, हाम्रा कहाँ त्रुटि भयो गर्नुपर्ने कुरामा हामी कहाँ चुकेका छौँ भन्ने इस्यु बनाएर त्यो चाहिँ एउटा परिसंवाद गर्ने हो। र सम्बद्ध चाहिँ जिम्मेवार मान्छे बस्दाखेरि चाहिँ धेरै इनपुट दिन सकिन्छ, त्यो अर्कै पक्ष हो। यहाँनिर फेरि तपाईँले जुन भन्नुभयो समालोचनाको कुरा गर्दा, अहिलेको हाम्रो हिजोको सन्दर्भ, हिजो भनेको म चाहिँ 2-3 दशकको अगाडि कुरा गर्छु। समालोचक भनेपछि जसले कृतिको बारेमा, कुनै व्यक्तिको बारेमा, प्रवृत्तिको बारेमा सरसर्ती पढ्दा एउटा चाहिँ के भने गम्भीर पाठक, बौद्धिक पाठकको हैसियतले पढ्दा उसलाई जे जस्तो प्रभाव आउँछ, त्यो प्रभावलाई सशक्त भाषामा जसले लेखिदिन्थ्यो त्यो चाहिँ समालोचना हुन्थ्यो र समालोचना हुन्थ्यो हिजोको अवस्थामा। अर्थात् रचनाले पारेको प्रभावलाई सशक्त रूपमा व्यक्त गर्न सक्यो भने गर्नेहरू समालोचनाले त्यही कुरा गर्थ्यो, समालोचकहरू त्यही भन्थे। हामी जसलाई समालोचक, स्थापित समालोचक भन्छौँ, उहाँहरू त्यही गर्नुहुन्थ्यो। भनेपछि के भने हिजोको त्यो समालोचनाको एउटा सीमा थियो। त्यो के हो भने त्यो बौद्धिक पाठक, सशक्त पाठक र केही सैद्धान्तिक जानकारी भएको पाठक, तर सिद्धान्तलाई सन्दर्भमा राखेर विवेचना नगरिकन त्यसको प्रभावको विश्लेषण गर्ने हामी समालोचना भन्ने गर्थ्यौँ। तर आजको समालोचना एकदम पृथक भएको छ। त्यसो भएको हुनाले तपाईँले हिजोका जस्ता समालोचक अहिले पाउनुहुन्न, अहिले अनुसन्धाता पाउनुहुन्छ। यसको मतलब के हो भने हाम्रो समालोचनाको धारा पनि परिवर्तित भएको छ। केले परिवर्तन गरेको छ? अघि मैले जुन रिसर्चको कुरा गरेँ, अनुसन्धानको कुरा गरेँ, अनुसन्धान चाहिँ हाम्रो समालोचनामा अनुसन्धानको प्रभाव सशक्त छ। यी दुईवटामा अनुन्यासित सम्बन्ध पनि रहन्छ। एकदमै ठिक हो। त्यसै अहिले जति हाम्रो समालोचना छ त्यो अनुसन्धानपरक समालोचना छ, जसमा के हुन्छ, जसमा सिद्धान्त हुन्छ अथवा अवधारणाको विकास गरिएको हुन्छ, तथ्यको अगाडि राखिएको हुन्छ र सिद्धान्त वा अवधारणाका आधारमा तथ्यको विश्लेषण गरेर निचोड निकालिएको हुन्छ। त्यस्तो आलेख वा लेखलाई चाहिँ हामी समालोचना भन्छौँ। त्यसो भएको हुनाले 2 या 3 दशक अगाडिको समालोचना र आजको समालोचना फरक छ। त्यसो भएको हुनाले धेरैले के भनेको मैले सुन्छु भने यो समालोचना चाहिँ अहिलेको समालोचना टाक्सिएको छ, समालोचक नै छैनन्, समालोचक चाहिँ
प्राध्यापकीय समालोचक छन् वा चाहिँ के भने समालोचकको नाममा अनुसन्धान गर्छन् भन्छन्, तर वास्तवमा त्यसो होइन। कुनै पनि कृतिको अन्तर्दर्शन हुन्छ, कुनै पनि एउटा कृतिको त स्रष्टाले एउटा दृष्टिकोण व्यक्त गरेको हुन्छ। एउटा म यो सिद्धान्त कार्यान्वयन गर्छु भनेर स्रष्टा अगाडि आएको हुँदैन, तर हरेक स्रष्टा भनेको एउटा फिलोसफर हो, उसको आफ्नो जीवन दर्शन हुन्छ, उसले समाजमा केही कुरा दृष्टि दिन्छ, त्यो दृष्टि विकास गरेको हुन्छ। त्यसैले स्रष्टाको दृष्टिकोण हो, उसको दृष्टि विकास हो, त्यसलाई खोदलेर त्यसलाई एउटा मोडेलको रूपमा मानेर लेखिनु समालोचना हो। त्यसो भएको हुनाले अहिलेको समालोचनाको मोडेल कता छ भने यो अनुसन्धानपरक छ र यो चाहिँ के भने सैद्धान्तिक अवधारणा भनेपछि सकारात्मक पाटोबाटै यसलाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। एकदम सकारात्मक हो, सकारात्मक गर्नुपर्छ, तर समालोचना चाहिँ केही हदसम्म टाक्सिएको छ है, त्यो चाहिँ ठिक हो। किनभने अब समालोचना चाहिँ आफ्नो कृति पढ्दाखेरि जे प्रभाव आयो त्यो प्रभावलाई लेखेर समालोचना हुँदैन, हुन सक्दैन। र पाठकको अगाडि के भने तपाईँले समालोचना लेख्नुहुन्छ भने यो समालोचना लेख्ने आधार के हो, यसको सैद्धान्तिक आधार र अवधारणा के हो, त्यो समालोचकले लेखमा भन्नुपर्छ। अनि त्यो आधार र अवधारणा अनुसार कृतिभित्र फ्याक्ट के छन् त्यो पनि देखाउनुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, निष्कर्ष दिनुपर्छ, यी चारवटा काम गर्नुपर्छ। त्यसो भएको आजको समालोचना त्यतातिर जानको निम्ति समालोचकको गहन अध्ययन हुनु पर्यो, धेरै ज्ञान हुनु पर्यो। त्यसको अर्थमा चाहिँ समालोचना चाहिँ के टाक्सिएको छ, तर अनुसन्धानसँगै गाँसिएर अगाडि बढेको हुनाले जति जति नेपाली भाषाको अनुसन्धानको प्रक्रिया अगाडि बढ्छ त्यति त्यति समालोचनाको चाहिँ विकास र विस्तार हुने कुरा देखेको छु। किन म त आशावादी मान्छे, जहिले पनि म त्यो निराशा होइन, आशा। हामीसँग केही कुराहरू छ, हामीसँग भएको कुरालाई हामी पहिले सगर्व हामीले घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु लिनु हुँदैन, तर हामीसँग केही छ भने आत्मविश्वास हुनुपर्छ। हामीले त आत्मविश्वास गुमाएका छौँ जस्तो लाग्छ। अनि कि त हामी पश्चिमतिर मात्रै देख्छौँ, कि त हाम्रो 15औं शताब्दीभन्दा अगाडि भनौँ न 2000 वर्ष अगाडि चाहिँ केही थियो भन्छौँ, आज केही छैन भन्ने ठान्छौँ, गलत कुरा हो। नैराश्यतालाई त्याग्नु पर्छ, एकदम गलत हो। हाम्रा साहित्यकारहरूका दृष्टिकोणहरू छन्, आजका हाम्रा साहित्यका दृष्टिकोण धेरै फराकिला छन्। जुन चाहिँ अब तपाईँ 3 दशक 4 दशक अगाडिको साहित्यकारको दृष्टिकोण साँगुरो थियो भने आजको साहित्यकार पनि धेरै हदसम्म सुसूचित छ, धेरै कुरा चाहिँ समाजका संवेदनाहरूबाट परिचित छ, सूचनाहरू छ भने ती सबैको सिन्थेसाइज गरेर साहित्य सिर्जना गरेको छ भने त हाम्रो साहित्य धेरै सम्पन्न छ। त्यस्तो सम्पन्न साहित्यको विश्लेषण गर्नको निम्ति समालोचना दृष्टि पनि पक्कै पनि चाहिँ धेरै व्यापक हुनुपर्छ। त्यसै सङ्कीर्ण दायराबाट वास्तवमा यो पाठकीय प्रभावका रूपमा मात्रै त्यसलाई समालोचना भनेर त्यही नै ठुलो हो, त्यसकारणले यो भएन भनेर निराश व्यक्त गर्नु मलाई त्यति ठिक जस्तो लाग्दैन। पक्कै पनि। अब विशेष गरेर यहाँलाई मैले सोध्न चाहेँ, नेपाली भाषाको यहाँ त समृद्धि भएको छ, धेरै विषय आयामहरू जोडिएका छन् भन्नुहुन्छ, तर के छ भन्दा मानविकी तथा सामाजिक शास्त्र सङ्कायमा मात्रै अनिवार्य विषयका रूपमा यसलाई जोडेर अगाडि बढाइएको छ, अथवा ऐच्छिक विषयका रूपमा यसलाई अगाडि बढाइएको छ। अन्य विषयमा, अन्य विभागहरूमा यसलाई अलिकति प्रविष्टि दिएको प्राप्त हामीले देख्दैनौँ। यो परिदृश्यलाई निराकरण गर्नका लागि राज्यको चुनौती हो, अथवा शिक्षा जगत विश्वविद्यालयको चुनौती हो, अथवा प्राध्यापकको चुनौती हो, के कसको चुनौती देख्नुहुन्छ? यो एक प्रकारको राज्यका सम्बद्ध निकायहरूको संवेदनशीलताको अलिक कमी, अलिक अभाव भएको कुरा मलाई लाग्छ। के आवश्यकता नहुने अवस्था पनि होइन। म धेरै चर्को आलोचना गर्दिनँ, तर म के भन्छु भने त्यो एउटा त्यस्तो संवेदनशीलताको अलिक कमी भएको जस्तो लाग्छ। उदाहरणको लागि के हो भने हाम्रो स्नातक गरेको हाम्रो जनशक्ति भनेको त्यो यस्तो जनशक्ति हो जहाँ नेपालको जुनसुकै क्षेत्रमा गएपछि ऊ एउटा दक्ष जनशक्ति हो, हरेक विषयको, चाहे त्यो तपाईँ निजामती क्षेत्रमा जान्छ, प्रशासनको क्षेत्रमा जान्छ, सञ्चारको क्षेत्रमा जहाँ गए पनि नेपालले चाहिँ नि स्नातक गरेको जनशक्ति भनेको त्यहाँ जाने सबैभन्दा छुट प्राप्त एउटा योग्य। त्यति मात्र होइन, आफ्नो स्नातक तह गरिसकेपछि उसले जुनसुकै नेपाली समाजका जति विभिन्न निकायहरू छन्, क्षेत्रहरू छन्, त्यहाँ उसले गर्नुपर्ने क्रियाकलापहरू उसले नेपाली भाषाको माध्यमबाट उसले गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ऊ त बाँच्ने, ऊ त खेल्ने, होइन, उसले आफ्नो चाहिँ के भने आफ्नो प्रतिभाको चाहिँ नि प्रस्फुटन गर्ने सम्पूर्ण चाहिँ नि के भने त्यो विषय नेपाली हो। त्यस अर्थमा नेपाली भाषाको एउटा सामान्य ज्ञान होइन, एउटा सशक्त अभिव्यक्ति, त्यो लेखन
र बोध दुवैको अभिव्यक्तिको क्षमता स्नातक नेपालबाट स्नातक गरेको विद्यार्थीलाई जरुरी हुन्छ, चाहे त्यो मानविकीमा होस्, चाहे शिक्षामा होस्, चाहे कानुनमा होस्, चाहे चाहिँ वाणिज्यमा होस् अथवा प्राविधिक विषयमा पनि आवश्यक हुन्छ। त्यस अर्थमा स्नातक तहसम्म एउटा जुन फङ्सनल नेपाली, प्रयोगात्मक नेपाली, त्यही विषयको नेपाली, उदाहरणको लागि शिक्षा विषयमा शिक्षा सम्बद्ध नेपाली, त्यस्तै गरी कानुनमा कानुन सम्बद्ध नेपाली, मानविकी तर मानविकी सम्बद्ध नेपाली, कमर्स चाहिँ कमर्समा त्यो व्यापार व्यवसायसँग सम्बद्ध नेपाली, त्यो एउटा विज्ञानमा विज्ञान सम्बद्ध नेपालीको वास्तवमा एउटा एक विषय अवधारणा एक विषय वास्तवमा हुनुपर्ने। त्यो हुँदाखेरि के हुन्छ, हाम्रो स्नातक गरेको जुन जनशक्ति हुन्छ अझ बढीभन्दा बढी क्यापेबल हुन्छ। उदाहरणको लागि कमर्स एउटा पास गरेको विद्यार्थीले स्नातक तहमा चाहिँ त्यही कमर्ससँग सम्बन्धित व्यापार वाणिज्यसँग सम्बद्ध नेपाली अभिव्यक्ति, नेपाली भाषाको अभिव्यक्तिमाथि उसले एक्सर्साइज गर्न पायो भने उसले भोलि आफ्नो कार्यक्षेत्रमा गएर अझ राम्रो काम गर्न सक्छ। त्यस्तै गरी कानुन क्षेत्रको कुनै एउटा विद्यार्थीले कानुनी नेपाली भाषाको बारेमा यदि अध्ययन गर्न पायो भने भोलि उसले कानुन क्षेत्रमा उसको अभिव्यक्ति त्यति नै सशक्त हुनसक्छ। तर यो चाहिँ हाम्रो के भने संवेदनशीलताको कुरा होला। अहिले मानविकी र केही शिक्षाले मात्रै गरेको छ, अन्त छैन। अब यो चाहिँ कसको कमीको चाहिँ प्राध्यापकको कमी कमजोरी वा यसको कमी कमजोरी भन्दा पनि हामी कहाँ त्यो आवश्यकता र त्यो संवेदनशीलता कम भएको होला। उदाहरणको लागि हामी अङ्ग्रेजी भाषाको लागि 100 होइन 200 पूर्णाङ्कको अनिवार्य अङ्ग्रेजी छ र विद्यार्थीले चाहन्छ भने अरू थप 300 पूर्णाङ्कको उसले लिन तयार छ। त्यो आवश्यकता चाहिँ हामीले महसुस गर्यौँ, तर त्यो आवश्यक पनि छ, किनभने हामीसँग जहाँ राष्ट्रिय चाहिँ नि एउटा सन्दर्भभन्दा बढी हामीले अन्तर्राष्ट्रिय सन्दर्भसँग जाने अथवा नेपालको पनि विशिष्ट ज्ञान र संज्ञानको क्षेत्रमा हामीले अभ्यास गर्नु सन्दर्भमा चाहिँ अङ्ग्रेजी आवश्यक छ, त्यो ठिक छ। त्यस्तै गरी नेपाली भाषाको पनि हुनुपर्ने, तर अब त्यो चाहिँ अलिकति हाम्रो संवेदनशीलता नभएर होला, सम्बद्ध निकायले नबुझेर होला। र तपाईँले भने जस्तै यदि त्यो विश्वविद्यालयका प्राध्यापकको वा विश्वविद्यालयका सम्बद्ध नेपाली लगायतका जुन निकायहरू छन् उनीहरूको कमी कमजोरी होला, अथवा त्यो निकायले सम्बद्ध क्षेत्रमा गएर यो आवश्यकता हो भनेर त्यो आवश्यकता बोध गर्न नउल्याएको वा कन्भिन्स गर्न नसकेको अवस्था होला। तर हाम्रो राष्ट्रिय आवश्यकता चाहिँ हो हामीले स्नातक गरेको एउटा जुनसुकै विषयमा स्नातक गरेको एउटा जुन जनशक्ति हो त्यो जनशक्तिलाई नेपाली भाषामा लेखन र बोधमा चाहिँ एउटा सबल बनाउन सक्यौँ भने ऊ बढी अझ चाहिँ आफ्नो भोलिको जनजीवनमा उसले गएर अझ ऊ बढी सक्षम हुन सक्छ, अझ ऊ चाहिँ नि के भने त्यसमा दक्ष हुन सक्छ। त्यो आवश्यकता चाहिँ राष्ट्रले अलिकति केही निकायले बोध गरेको छैन होला। तपाईँ लोकसेवामा पनि नेपालीको अवस्थालाई त्यही देख्नुहुन्छ होइन, पहिले थियो हरेक विषय क्षेत्रहरूमा यसलाई समाविष्ट गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो एउटा पहिचान पनि जोगिन्छ, हाम्रो एउटा संस्कृति सभ्यता पनि जोगिन्छ, अथवा जनमानसलाई बुझ्ने एउटा परिपाटी पनि त्यसबाट निर्माण हुन्छ। म फेरि नेपाली भाषालाई पहिचानसँग जोडौँ भन्ने कुरा म त्यस्तो भन्दिनँ, किनभने पहिचान किनभने नेपाली कुन अर्थमा भने नेपाल बाहिरको विश्वमा नेपालीको कुरा गर्दा हामी नेपालको त्यो पहिचानको कुरा होला, तर नेपालभित्र हामीले नेपाली भाषाको कुरा गर्दा पहिचानको कुरा गर्ने होइन। आवश्यकता छ यसको नेपाली भाषाको माध्यमबाट हामी बढी सक्षम हुन सक्छौँ। यसको अपरेसनल इफिसियन्सी आवश्यकता हुन्छ, सङ्क्रियात्मक दक्षता। उदाहरणको लागि तपाईँ म अहिले कुरा गर्नु पर्यो नेपाली भाषामै कुरा गर्नुपर्छ, अरू हामीसँग विकल्प छैन। त्यसो भएको हुनाले यो जुन आवश्यकताको परिपूर्ति नेपाली भाषाले गरिरहेको छ, चाहे कानुनको क्षेत्रमा जानुहोस्, कुनै दुईवटा वकिलको बहसको कुरा जानुहोस्, कुनै एउटा चाहिँ नि गाउँको स्तरको एउटा कुनै समुदायको चाहिँ नि अन्तर्क्रिया गोष्ठीमा जानुहोस्, त्यहाँ नेपाली भाषाले नै त्यो उनीहरूको आवश्यकताको परिपूर्ति गर्नु छ। यो संवेदनशीलता कुरा हो। त्यसो भएको हुनाले पहिचान भनेर हामी भावुक बन्नु जरुरी छैन। यसको आवश्यकता म चाहिँ के भन्छु भने राष्ट्रिय स्तरमा अन्तर्क्रियाको आवश्यकताको परिपूर्ति नेपाली भाषाले गर्छ, त्यही रूपमा मात्रै बुझ्दाखेरि पर्याप्त हुन्छ। त्यसैले पहिचानको कुरा, पहिचानको संवेदनशीलता
नै कुरा गर्ने हो भने त नेपालभित्रका अरू भाषाहरूको बरु पहिचान र त्यो संवेदनशीलता चाहिँ नेपाली भाषालाई भन्दा अरू भाषाकोमा छ, त्यहाँ चाहिँ हुनसक्छ। त्यसका लागि लागू हुनसक्छ, तर नेपाली भाषाका लागि त्यो लागू हुँदैन। यहाँको व्यस्त समय र जुन किसिमको सृजनशील समय र भाषा साहित्यका क्षेत्रमा यहाँले देखाउनु भएको बाटो नेपालका लागि र नेपालीहरूका लागि एउटा अविस्मरणीय रहन्छ अथवा रहिरहेको छ। र जुन किसिमको यहाँले मार्ग निर्देशन गर्नुभएको छ, यो किसिमको पक्कै पनि नवपुस्ताले पनि अनुभूत गर्नुहुनेछ र आगामी दिनमा पनि यहाँसँग कुनै पनि नव विषयमा पक्कै पनि संवाद गर्ने नै छौँ, भाषा साहित्यसँग जोडिएर नै। र आजको लागि चाहिँ यहाँले कार्यक्रममा जुन किसिमको समय उपलब्ध गराइदिनु भयो, यसका लागि मैले यहाँलाई हार्दिक नमन गरेँ। नमस्कार। म तपाईँ र तपाईँको टेलिभिजन मार्फत समस्त श्रोतासँग मैले आफ्ना विचारहरू जे राखेँ, म यसप्रति यो तपाईँ र यो टेलिभिजनप्रति पनि म आफ्ना विचारहरू व्यक्त गर्ने अवसर दिनुभएकोमा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विशेष गरेर नेपाली सभ्यतासँग जोडिने विविध आयामहरूका बारेमा चर्चा परिचर्चा गर्ने क्रममा आज भाषा साहित्य समालोचना र अनुसन्धानका क्षेत्रमा आफूलाई लामो समयसम्म सिद्धहस्त व्यक्तित्वका रूपमा स्थापित गराउनु भएको र विश्वविद्यालयमा लामो समयसम्म प्राध्यापन गर्नुभएका विशिष्ट व्यक्तित्व आदरणीय प्राध्यापक डाक्टर देवी प्रसाद गौतमसँग आजको बसाइमा रह्यौँ। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ कार्यक्रम सभ्यता लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता साथसाथै प्राविधिक कक्षका मित्र कार्यक्रमबाट वजेल पर्न चाहन्छौँ। हार्दिक नमन।